नमस्कार, कार्यक्रम शिक्षा सरकारमा स्वागत छ। म केशव शर्मा। कार्यक्रम शिक्षा सरकार सम्पूर्ण शैक्षिक कार्यक्रम हो। कार्यक्रममा हामी नेपालको वर्तमान शिक्षाका विविध विषयहरूमा चर्चा गर्नुका साथै विभिन्न शैक्षिक गतिविधिहरू प्रस्तुत गर्दछौँ। दर्शकबिन, सरकारले शिक्षाको विकासका लागि महत्त्वाकाङ्क्षी योजना सार्वजनिक गरेको छ। कक्षा 12 सम्म निःशुल्क शिक्षा, सामुदायिक र निजी विद्यालयहरूबीच शैक्षिक गुणस्तरको अन्तर घटाउनेदेखि लिएर शैक्षिक प्रमाणपत्रको आधार निर्व्याजी ऋण दिइने योजना सरकारले अघि सारेको छ। यसका साथै शिक्षक व्यवस्थापनलाई परिणाममुखी बनाउन व्यवस्थापन कार्यपद्धति अवलम्बन गरिने नीति नेपाल सरकारले अघि सारेको छ। सरकारले विद्यालयमा प्रधानाध्यापक र शिक्षक बीच अनुबन्धका आधारमा कार्य सम्पादन मूल्याङ्कन लागू गर्ने, नक्साङ्कनका आधारमा विद्यालय र शिक्षकको पुनर्वितरण गरी प्राथमिक तहमा अधिक हुने शिक्षक पदलाई कक्षा 6 देखि 8 तहमा समायोजन गर्ने व्यवस्था मिलाउने योजना सरकारले ल्याएको छ। यी विभिन्न योजना कार्यान्वयनका लागि सरकारले आउँदो आर्थिक वर्षका लागि विभिन्न शीर्षकमा बजेट प्रस्तुत गरेको छ। आउँदो आर्थिक वर्षको कुल बजेटको 10.68% बजेट शिक्षामा विनियोजन गरिएको छ। तर सरकारले प्रस्तुत गरेको यो बजेटलाई सरकारवालाले परिणाममुखी नभएर परम्परागत र वितरणमुखी भएको बताएका छन्। कार्यक्रममा यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट। सरकारले 2076 देखि 2085 को दशकलाई सामुदायिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धिको दशकका रूपमा अघि बढाउने कार्यक्रम बनाएको छ। त्यसका लागि सरकारले आगामी वर्ष 300 विद्यालयको भवन निर्माण र कक्षा कोठा विस्तारका लागि 8.53 अर्ब छुट्याएको छ। त्यस्तै सरकारले पाठ्य पुस्तकको गुणस्तर सुधार तथा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन आधारभूत तहसम्मका लागि रङ्गीन पुस्तक उपलब्ध गराउने, 70 जिल्लालाई साक्षर घोषणा गर्ने, सबै स्थानीय तहमा प्राविधिक धारको विद्यालयको स्थापना गर्ने लगायतको कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ। तर सरकारले ल्याएका यी कार्यक्रम परिणाममुखी नभएर परम्परागत र वितरणमुखी मात्र भएको शिक्षाविद्को बुझाइ छ। गुणस्तरको कुरोकानीमा तपाईँको गुणस्तर भनेर भनेको छ, गुणस्तर कमजोर छ भन्न पनि नछोड्ने, निजी विद्यालयले गुणस्तर बिगारे त्यो गुणस्तर सपारे भनेर भन्न चाहिँ मन्त्री प्रधानमन्त्रीले भन्न पनि नछोड्ने, निजीलाई नियमन गर्ने र त्यसपछि गएर समायोजन गर्ने किसिमको कुरो पनि नल्याउने, सरकारी विद्यालयलाई चाहिँ समायोजन गर्ने र त्यसपछि गएर नक्साङ्कन गर्ने भन्ने भाषा ल्याउने भनेपछि सरकारी विद्यालय खतम गर्ने, निजी विद्यालय फसाउने हो। त्यो कुराकानीको ढङ्ग चाहिँ त्यसरी देखियो। सरकारले चालु आर्थिक वर्ष 2075-76 लागि शिक्षामा 1.34 अर्ब 50 करोड 87 लाख विनियोजन गरेको थियो। यो कुल बजेटको 10.23% थियो। यसअघि सबैभन्दा धेरै आर्थिक वर्ष 2067-68 कुल बजेटको 17.11% बजेट विनियोजन गरिएको थियो। त्यस यता भने शिक्षा बजेट निरन्तर ओह्रालो लाग्दै आएको छ। गत वर्षबाट तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालय समेत शिक्षा मन्त्रालयमै गाभिएको छ, तर बजेट भने बढाइएको छैन। आफ्नो घोषणापत्र मार्फत शिक्षामा 20% लगानी गर्ने प्रतिबद्धता गरेको कम्युनिस्ट सरकारले अहिले आफ्नै प्रतिबद्धतालाई ख्यालै नगरी शिक्षामा बजेट ल्याएको शिक्षाविद कोइरालाको आरोप छ। नेकपाको घोषणापत्रमा 20% भनेको छ, अहिले छुट्याएको प्रतिशत 10.6। यदि त्यसो हो भने उहाँले भने भयो, किन 20% लेखे, किन 10% मात्रै छुट्याएको भनेर कसैले भन्यो भने जवाब के हो? पैसा नभएर हो भनेर भन्ने उहाँहरूको जवाफ हुन्छ भने पैसा नभएदेखि के गरी परिचालन गर्ने भन्ने किसिमको कुराकानी सोध्नुपर्ने हो कि? सरकारले आगामी वर्ष शिक्षक अपुग भएका विद्यालयमा स्वैच्छिक शिक्षक स्वयंसेवक परिचालन गर्ने भएको छ। त्यस्तै विद्यालयमा विद्यार्थी टिकाउन दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिनुका साथै गरिब र जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्ति कार्यक्रम अन्तर्गत 3.19 अर्ब विनियोजन गरेको छ। सरकारले विद्यालय समायोजनतर्फ पनि बजेट विनियोजन गरेको छ। सरकारले आगामी वर्ष पनि भौतिक पूर्वाधार र तलब भत्तामै बजेट सीमित गरेको हुनाले शैक्षिक गुणस्तर लक्षित कार्यक्रम नभएको शिक्षाविद मुकुन्दराज शर्माको भनाइ छ।
छैन भौतिक विकासतिर मात्रै हाम्रो चाहिँ ध्यान बढी भयो, तलबहरूमा आदि इत्यादिमा गयो। त्यसले गर्दाखेरि यो अहिलेको कार्यक्रम हेर्दाखेरि गुणस्तरतिर त्यति लक्षित छैन। यो के भन्यो भने मेन्टेनेन्स डोज हुन्छ नि, मेन्टेन गरिराख्ने यो मेन्टेनेन्स डोज जस्तो मात्रै छ। सरकारले प्राविधिक तथा व्यवसायिक शिक्षा परिषद अन्तर्गत 83,000 युवालाई व्यवसायिक तालिमका लागि 1,72,00,00,000 विनियोजन गरेको छ। हरेक प्रदेशमा विज्ञान प्रयोगशाला स्थापना गर्ने लगायतका कार्यक्रमका लागि पनि बजेट विनियोजन गरिएको छ। शिक्षा क्षेत्रलाई कसरी गुणस्तरीय बनाउने भन्ने योजना अब स्थानीय र प्रदेश सरकारको भए पनि सङ्घीय सरकारले सङ्घीयता विपरीत शिक्षाको कार्यक्रम ल्याएको विश्लेषण गरिएको छ। शिक्षा क्षेत्रमा विनियोजन बजेटका विषयमा तयार पारेको यो रिपोर्टपछि अब हामी सरकारले प्रस्तुत गरेको शिक्षा बजेट र कार्यक्रम साथै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरका विषयमा शिक्षाविद डाक्टर जानुका नेपालसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा सरकारमा। हस्, धन्यवाद। नेपालको नयाँ आर्थिक वर्षको भर्खरै मात्र बजेट सार्वजनिक भएको छ, जसमा शिक्षा क्षेत्रलाई 10.68% छुट्याएको छ। हुन त अब नेपालमा सीमित स्रोत साधनले असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने वर्तमान अवस्था छ, यसले शिक्षाको समग्र अहिलेको जुन आवश्यकता हो त्यो परिपूर्ति गर्न सक्छ कि सक्दैन? अब नयाँ एक दुईवटा कार्यक्रम विशेष गरेर विद्यालयलाई, विद्यालयभित्र अब जस्तो खेलकुद शिक्षाको व्यवस्थापनको कुरा अहिले नयाँ बजेटले ल्याइरहेको छ। त्यसपछि समग्र अब विद्यालयमा भौतिक पूर्वाधारको विकासलाई विशेष जोड दिइरहेछ। देन अब त्यो भौतिक पूर्वाधारलाई पूर्ण रूपमा सफल बनाउने भन्ने कुराहरू पनि आइरहेको छ। त्यो चाहिँ राम्रो पक्ष मान्छु म, तर पनि समेट्न सकेको जस्तो चाहिँ मलाई लाग्दैन। धेरै कुरा बाँकी छन्। एकदमै विशेष रूपले भन्नुपर्दाखेरि जब 0-12 भनेर विद्यालयलाई जुन ECD बाल विकासदेखि कक्षा 12 भनेर ल्याइएको छ अहिले, जस्तो 0 कक्षादेखि अथवा बाल विकासदेखि 8 कक्षासम्म आधारभूत विद्यालय, अनि 9-12 माध्यमिक विद्यालय भनेर आएको छ। अब तर पनि त्यो किसिमको बाल विकासका शिक्षकहरूलाई समेट्न नसकेको एउटा एकदम दुःखलाग्दो कुरा छ। उहाँहरूको भनेको नेपाल सरकारले यो यति बेला यो बजेटमा समेट्नै पर्ने, जम्मा 6,000 रुपियाँ, जबकि निम्नतम स्यालेरी तोकेको छ 13,000। हो, त्यो त एकदमै नमिल्ने जस्तो देखिन्छ। त्यो एउटा त्यहाँ छ। अर्को भनेको कर्मचारी होइन, एउटा माध्यमिकसम्म चलेको विद्यालयमा निम्नतम, अति नै निम्नतम आवश्यकता भने 3 कर्मचारी होइन, तर पनि कर्मचारी भनेको जम्मा 1 दिएको छ, त्यो पनि एकदमै थोरै चाहिँ तल भनौँ न होइन, तलमान कायम गरिएको छ, त्यसलाई पनि समेटेको मैले देखिनँ। तर अन्यत्र चाहिँ भौतिक पूर्वाधार पनि विद्यालयमा एकदमै नभएको अवस्था थियो। अर्को भनेको ग्रिनरीको कुराहरू पनि ल्याएको छ यो बजेटले। त्यही त, यो बजेटले जुन यो त समग्र बजेट हो, 10.68% कुल बजेटको छुट्याएको छ। यही बजेटले विद्यालय भवनहरू पनि बनाउनु छ, कक्षा कोठाहरूको व्यवस्थापन पनि गर्नु छ, शैक्षिक गुणस्तरको सुधार पनि गर्नु छ, नयाँ कार्यक्रमहरू पनि चलाउनु छ, र त्यसले विद्यालयका शिक्षकहरूको गुणस्तर सुधार्नका लागि विभिन्न तालिम सेमिनार गोष्ठीहरू पनि यही बजेटभित्र रहेर गर्नुपर्नेछ। यो समग्र बजेटले चाहिँ त्यसलाई धान्छ कि धान्दैन, अथवा अहिलेको आवश्यकतालाई त्यसले परिपूर्ति गर्न सक्छ कि सक्दैन भन्ने मेरो प्रश्न। मेरो विचारले सक्दैन, किनभने हुन चाहिँ यो बजेट ठुलो एमाउन्टको छ, टोटल बजेट त ठुलो एमाउन्ट छ नि पहिलाभन्दा। त्यस कारणले अब पहिलाभन्दा त केही चाहिँ समेट छ, जुन किसिमको बजेट ल्याइएको छ त्यो अब एकदमै केही पनि गर्न सक्दैन भन्छ होइन, तर पनि जुन किसिमको अब विद्यालय एक किसिमले गुणस्तरमा सुधार गर्ने किसिमका कुराहरू भए, अब सबै समग्र विद्यालयको भौतिक पूर्वाधार निर्माणका कुराहरू भए, अब त्यसपछि कर्मचारी व्यवस्थापनका कुराहरू भए, शिक्षक व्यवस्थापनका कुराहरू भए होइन, ती सबै कुरा समेट्न चाहिँ मेरो विचारले पुग्दैन, सकेको छैन। अहिले सामुदायिक विद्यालयहरूको स्तर चाहिँ कस्तो छ? यहाँ चाहिँ एउटा विद्यालयको प्रधानाध्यापक भएर काम पनि गरिरहनु भएको छ, समग्र देशकै हेर्ने हो भने सामुदायिक विद्यालयहरूको स्तर चाहिँ अहिले कहाँनिर छ?
मैले सम्पूर्ण देशकै एज अ होलमा हेर्दाखेरि सामुदायिक विद्यालयको स्तर एकदमै जति आइरहेछ नि बाहिर मिडियाहरूमा त्यति धेरै खस्केको त मलाई लाग्दैन. तैपनि अब कति विद्यार्थी पास छन् त त्यसमा नै भर पर्ने कुरा हो होइन. अब हामीले मूल्याङ्कनको आधारै नेपाल सरकारै अहिलेसम्म एसईलाई बनाइरहेछ. एससीको रिजल्टलाई मात्रै आधार बनाएको हुनाले एससीको रिजल्ट हेर्दा त सामुदायिक विद्यालयको रिजल्टले समेट्न सकेको छैन होइन. अर्को भनेको कक्षा आठ होइन, कक्षा आठलाई चाहिँ एउटा आधार बनाइरहेको छ. कक्षा आठको रिजल्ट त समग्रमा अब एकदम अपग्रेडिङ भएको त देखिन्छ, तर जति किसिमको गुणस्तर प्राप्त हुनुपर्ने हो त्यो पनि भएको छैन. अर्को चाहिँ कक्षा पाँचलाई लिने चाहिँ एउटा नीति थियो, त्यसलाई चाहिँ विस्तार हटाएर कक्षा आठमै लिने गरिएको छ. अनि मलाई लाग्छ सामुदायिक विद्यालयले पहिला भन्दा एकदमै सुधार गर्न चाहिँ खोजिरहेछन् गरिरहेका छन्. अनि यो त अब समयअनुसार अलिकति परिवर्तन त देखिने नै भयो. अब जस्तै काठमाडौँ उपत्यकाभन्दा बाहिर हेर्ने हो भने अहिले पनि विशेष शिक्षकहरूको अभाव छ, भवनहरूको अभाव छ जहाँ विद्यार्थीहरूलाई पढाइन्छ. भनेपछि त सामुदायिक विद्यालयको स्तर त्यो जुन दुई वर्ष चार वर्ष अगाडिको तुलनामा केही परिवर्तन त देखिने भयो. तर जुन रूपमा विश्व स्तरमा हाम्रो शिक्षाले जहाँनिर प्रभाव पार्नुपर्ने हो त्यसरी त अघि बढेको जस्तो देखिँदैन नि होइन. हजुर, अब यसो समस्याहरू त धेरै छन्. जस्तो अब यहाँले भन्नुभयो जस्तै शौचालयको समस्या एकदमै जल्दो बल्दो छ. भवनका समस्या अहिलेसम्म अब भूकम्पबाट क्षति भएका भवनहरू पूर्ण रूपमा बनिसकेका छैनन् र जहाँ बनिसकेका छन् यदि शौचालय व्यवस्थापन गरियो भने पानीको अभाव छ. पानीको व्यवस्थापन गरियो भने अब डिस्पोज गर्ने अभाव छ. त्यसपछि इन्भाइरोमेन्टल अब ग्रिनरीका कुराहरू जुन एउटा विद्यालयमा चाहिने पूर्वाधार निम्नतम पूर्वाधार हुन्छ नि अब ती कुराको अभाव छ. अर्को भनेको त एकदमै एकदमै जल्दो बल्दो समस्या भने त सामुदायिक विद्यालय जति पनि चलेका छन् सार्वजनिक जग्गामा चलिरहेछन्. केही सुविधा सम्पन्न सामुदायिक स्कुलहरू छोडेर अन्य स्कुलहरूको कुरा गर्ने हो भने त्यहाँ धेरै धेरै शिक्षकहरू छन्, जस्तो स्थायी शिक्षक, अस्थायी शिक्षक, निजी स्रोतबाट आएका शिक्षक होइन, त्यस्तै राहत शिक्षक. यो धेरै थरी शिक्षकले एउटै विद्यार्थीलाई पढाउँदा, स्कुलमा एउटै खालको विद्यार्थीलाई धेरै थरी शिक्षकले पढाउँदा शिक्षाको स्तरमा केही फरक पर्छ कि पर्दैन? त्यो चाहिँ पर्दैन. किन पर्दैन भन्दाखेरि शिक्षकको योग्यताकोमा भर पर्छ. उनीहरूको जस्तो स्थायी अस्थायी होइन धेरै थरी शिक्षक हुँदा उनीहरूको सेवा सुविधा पनि फरक फरक हुन्छ. त्यसले त एउटा मान्छेको भनौँ न प्राकृतिक रूपमा म के दिन गइरहेको छु भन्ने विषयलाई त असर गर्छ होला नि त, अथवा चाहिँ मैले आफ्नो पाउने सेवा सुविधाले पनि मनोवृत्तिलाई त कहीँ न कहीँ त असर गरे हुन्छ नि होइन. तर मलाई चाहिँ लाग्दैन. मलाई चाहिँ किन लाग्दैन भने शिक्षक एउटा दक्ष भएर विद्यालयमा पस्नुपर्छ, शिक्षक एउटा योग्य भएर विद्यालयमा पस्नुपर्छ. अब ऊ म उसले पस्नु अगाडि नै मैले कति तलब खान्छु भनेर त उसले माइन्ड मेकअप गरेर पसिसकेका हुन्छ नि त. त्यस कारणले अब त्यो अनुसार म यति चाहिँ मैले सुविधा पाउँछु भनिसकेर अब म आफ्नो एउटा माइन्ड मेकअप गरेर उहाँ पुगिसक्नु भएपछि त पढाउने कुरामा त फरक गर्नु भएन. तर रह्यो यहाँले भन्नुभएको कुरा, उसलाई एक किनकि समान म पढाउँछु, म पनि त्यही क्लासमा पढाउँछु, म एउटा सब्जेक्ट पढाउँछु, मेरो साथी अर्को पढाउनुहुन्छ, उहाँले चाहिँ यति स्यालेरी खानुहुन्छ, मैले चाहिँ यति खान्छु भने उसलाई बिस्तारै लाग्न सक्ला. त्यो दोस्रो पार्ट हो. तर क्वालिटीमै कमजोर हुने गरी चाहिँ शिक्षकले त्यसरी जानुहुन्न. एउटा शिक्षकको मूल्य मान्यताभित्र त्यो पर्दैन, पर्नु पनि हुँदैन मेरो विचार. अहिले जुन विद्यार्थीहरूको अनुपात छ नेपालमा त्यसलाई हेरेर भवनहरू अनि शिक्षकहरूको अनुपात चाहिँ कस्तो छ? यो भवनको अनुपात त अघि पनि मेरो कुरा भइसक्यो होइन, किनभने भवन एकदमै अपुग्छ र जुन निर्माण हुन लागिरहेका छन् ती पनि पुरा भएका छैनन्. अब दुई चारवटा विद्यालयमा अब मानौँ एकदम सीमित भनौँ 5% 10% विद्यालयमा भवन निर्माण पुरा भयो भनेर त भएन. अब पुरा देशभरिकै विद्यालयहरू पूर्ण रूपमा बन्न पऱ्यो एउटा कुरा. अर्को कुरा भनेको शिक्षकको त एकदमै रेसियो मिलेको छैन, समयमा पुग्न सक्दैन. के अरे कतिपय दुर्गमका जिल्लाहरूमा त शैक्षिक सत्र सुरु भएको 4-5 महिनापछि मात्रै पाठ्यक्रमहरू पुग्ने गरेको पनि पाउने गरिन्छ.
यसले पनि शिक्षाको स्तर त प्रभाव पार्छ नि एकदम एकदमै मैले भन्न खोज्दैछु नेपालको पाठ्यक्रम भन्दा नराम्रो चाहिँ छैन नराम्रो चाहिँ छैन तर समेट्न सकेको छैन रह्यो कुरा जे जस्तो पाठ्यक्रम छ त्यो पाठ्यक्रमलाई कार्यान्वयनको कुरा भयो अब यस्तै यस्तै एउटा सिस्टम बसिसकेको छ कि पाठ्यपुस्तक मात्रै पाठ्यपुस्तक हेरेर शिक्षकले पढाउने हो पाठ्यक्रम हेरेर पढाउने हो भन्ने कन्सेप्टै नभए जस्तो भएको छ बिस्तारै अलिअलि अवेरनेस आएको छ त्यो पनि सहरी एरियामा मात्रै होइन अनि पाठ्यक्रम मैले लिनुपर्छ मसँग पाठ्यक्रम हुनुपर्छ मैले पाठ्यक्रम हेरेर पढाउनु पर्छ भने पहिला टिचरमा त्यो कुराको एकदमै जानकारी हुनु पर्यो होइन त्यो जानकारी हुँदाहुँदै पनि जानकारी त पक्कै होला शिक्षकसँग छ नै तर पनि उहाँले पाठ्यक्रम बोकेर मैले पाठ्यक्रमकै आधारमा मैले पढाउनु पर्छ मेरो विषय भन्ने पनि एउटा यो ल्याकिङ छ यो पनि ल्याकिङ छ होइन अनि पुग्नुको कुरा त अहिले के को भन्दा छ होइन नि कक्षा एकदेखि पाँचसम्म चाहिँ पाठ्यक्रम बजारमा छापिएको छ पाइन्छ किन्न पाइन्छ त्यो पनि विद्यालयले किन्ने हो त्यसो त्यो त्यो कुरा फेरि म भन्छु जस्तो पर चाइल्ड फन्ड भनेर प्रत्येक विद्यार्थीलाई त्यो त्यो तोकिएको छ आधारभूत एक पाँच छ आठ र नौ दस भनेर होइन त्यसमा चाहिँ 225 250 275 भनेर फन्ड हालिदिने गरेको छ र विद्यालयमा भएका समग्र जे जे आवश्यकता छन् त्यही पैसाले किन्नुपर्छ विद्यार्थीको लागि चाहियो कि अथवा विद्यालयको लागि करिकुलम लगाएर शिक्षकको लागि चाहियो कि सबै त्यही फन्ड हो सबैतिर भन्यो भने पिसिएफ फन्डबाट प्रयोग गर्ने भन्ने चाहिँ आइरह हुन्छ त्यो होइन त्यो शिक्षाका समग्र अब सजिला अप्ठ्याराहरू अथवा चाहिँ सकारात्मक नकारात्मक पाटाहरू त हुने नै भयो होइन शिक्षाको सुधारका लागि केन्द्रदेखि जिल्ला तहसम्म अथवा स्थानीय तहसम्मै विविध संरचनाहरू छन् शिक्षा मन्त्रालयदेखि विभाग लगायत स्थानीय तहसम्मै यिनीहरूले यो शिक्षा सुधारका लागि कतिको काम गर्न सकेको जस्तो देखिन्छ अहिलेको सन्दर्भमा चाहिँ अहिले त मलाई अचम्म लाग्छ कि अहिले त वास्तवमा के कामै हुन सकेको छैन धेरै काम पेन्डिङ छ यता गयो उसले गर्ने उता गयो उसले गर्ने उता गयो उसले गर्ने यता गयो उसले गर्ने तर काम कसले गर्ने कसरी अगाडि बढ्ने एकदमै यो हुन त अब एउटा इनिसियल फेज भएर पनि होला गाह्रो भएको होइन तर ती जति पनि संयन्त्रहरू छन् सरले अहिले भन्नुभयो नि शिक्षा मन्त्रालयदेखि स्थानीय तहसम्म ती सबै अन्यलमै भएको देख्छु म त एकदमै सही योजना के हो सही कार्य के हो कसरी कार्यान्वयन गर्ने कार्यान्वयनको समस्या योजनामा समस्या त्यो चाहिँ एकदमै धेरै छ सर मैले चाहिँ त्यसमा एकदमै जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो बढाइ चाहिँ देखाएको छैन अब यो सुधारका लागि चाहिँ के गर्नुपर्ने त्यसो भए सुधारको लागि मैले भन्नुपर्दा शिक्षा मन्त्रालयको मन्त्रीज्यू सचिवज्यू पनि वास्तवमा गर्ने त्यही विद्यार्थीको लागि अब एउटा विद्यालयको शिक्षक अनि एउटा विद्यालयको प्रधान अध्यापक गर्ने पनि त्यही विद्यार्थीको लागि अनि एउटा अभिभावकले पनि सुधार गर्ने कि त आफ्नै छोराछोरीको लागि होइन त्यस कारणले सुधार सबैबाट सुरु गर्नुपर्छ मेरो एकदमै एकदमै अन्तर्हृदयदेखिको अनुरोध हो यो सबै सरकारवालाहरूसँग सुधार सबै ठाउँबाट सबैले आफ्नो क्षेत्रबाट आफ्नो जुन खालको भूमिका हो त्यो भूमिका निर्वाह गर्नुपर्छ अब यहाँ पनि विद्यालयको प्रधान अध्यापकका रूपमा कार्यरत हुनुहुन्छ विद्यार्थीहरूलाई शिक्षण गरिराख्नु भएको छ तपाईँहरूको केही फरक छ त्यस्तो अरू विद्यालयहरूको भन्दा फरक शैली अथवा त्यस्तो केही छ विद्यार्थीहरूलाई सिकाइका सन्दर्भमा हजुर अब मलाई अलिकति समग्रमा अब एकदमै धेरै मैले फरक गरेको छु त म भन्न सक्दिनँ तैपनि मैले मेरो विद्यालयलाई हेर्दाखेरि निरन्तर रूपमा एउटा समय दिने निरन्तर रूपमा विद्यार्थीको विषयमा चिन्तन गर्ने निरन्तर रूपमा विद्यालयको विषयमा चिन्तन गर्ने र नयाँ काम के गर्न सकिन्छ नयाँ कुरा के ल्याउन सकिन्छ यदि नयाँ कुरा दिन सकेन भने समयअनुसार त विद्यार्थी चल्न सक्दैनन् बालमैत्री निल बाराईले बालमैत्री विद्यालय बनाउन सम्भव भएको जस्तो मलाई लाग्छ किनभने उनीहरूका समस्या कस्ता छन् त्यो समस्यालाई कसरी सुधार गर्न सकिन्छ विद्यार्थी किन ढिला आउँछ त उदाहरणको लागि 10 बजे आउनुपर्ने विद्यार्थी 10 बजे आउन सकेन भने त्यसमा समस्या के छ त ऊ आफू नचाहेर नआएको हो कि अथवा विद्यालय घरबाट 9 बजे म गए विद्यालय जान्छु भनेर हिँडेको 10 बजे नआइपुग्नु बाटोमा पो उसले केही कुनै आफै केही गरिरहेछ कि अथवा चाहिँ उसलाई 10 बजे घरबाट हिँड्नलाई विद्यालय आइपुग्नुलाई घरबाट उसलाई तयार गरेर पठाइँदैन कि अथवा त्यहाँ उसलाई केही काम गरेर मात्र आउँदाखेरि ऊ ढिला भएको हो कि एउटा सानो उदाहरण होइन त्यस्ता धेरै कुराहरू उसका अब युनिफर्मकै उसको समस्या छ कि होइन अथवा
स्टेसनरीको समस्या छ कि अथवा पाठ्यपुस्तकै समस्या छ कि ती सबै कुरालाई हेर्ने एउटा पाठ एकदम मायालु वातावरणमा पढाइन्छ हैन अनि अर्को भनेको यदि उलाई नीड छ साच्चै उलाई चाहिँ यी विविध कुराको समस्या छ भने निलबारेले जसरी नै सल्भ गर्छ दर्शकबिन शिक्षाविद डाक्टर जानुका नेपाल संघको कुराकानीपछि अब हेरौं केही शैक्षिक गतिविधि काठमाडौँको बालाजुमा रहेको समृद्धि स्कूलले एसईई दिएर बसेका विद्यार्थीलाई केन्द्रित गरी फुटसल प्रतियोगिता आयोजना गरेको छ एसईई दिएर खाली बसेका विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा संलग्न गराउनका लागि फुटसलको आयोजना गरेको विद्यालयले जनाएको छ विद्यार्थीको पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापले विद्यार्थीको चौतर्फी विकासमा सहयोग गर्ने भएकाले प्रतियोगिता आयोजना गरिएको विद्यालयका कार्यकारी निर्देशक नरेश प्रसाद श्रेष्ठको भनाइ छ अब किनभने अब जब हामी 21 औं शताब्दीको यो ग्लोबल सिटिजन्स हामी तयार गर्ने कुरा गर्छौँ भने हामी पुरानो शिक्षा पढाएर त हुँदैन त्यसैले हामीले पनि यो अहिले प्रोग्रेसिभ पेडागोजीमा हामी गएको छौँ जसले विद्यार्थीहरूको यो एकाडेमिक डेभलपमेन्टको साथसाथै समग्र विकासमा नै ध्यान दिन्छ भनौँ न अब अहिलेको समयमा शिक्षकको भूमिका एउटा फेसिलिटेटरको रूपमा हुन्छ एउटा सहजकर्ताको भूमिका उहाँले निभाउनुहुन्छ भने हामी कहाँ पनि यस्तै नै एउटा एकदम सहज एकदम राम्रो नै छ र हामी कहाँ टिचर भनौँ एउटा टिचर मात्र नभएर एउटा अब भनौँ न एउटा केयर गर्ने व्यक्ति एउटा विद्यार्थीहरूको भलाइको लागि सधैँ पछि लागिराख्ने चाहिँ व्यक्तिको रूपमा चाहिँ टिचरहरू हुनुहुन्छ समृद्धि स्कूलले हरेक वर्ष एसईई दिएर बसेका विद्यार्थीहरूका बीच फुटबल भलिबल प्रतियोगिता आयोजना गर्दै आएको छ प्रतियोगितामा उत्कृष्ट हुनेलाई विद्यालयले कक्षा 11 अध्ययनका लागि विशेष छुट दिने गरेको छ दर्शकबिन शिक्षा क्षेत्रका आइनै विविध गतिविधिसँगै कार्यक्रम शिक्षा सरकार सकिएको छ सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार